घिमिरेहरूको उत्पत्ति र मूल थलोको बारेमा अनेक रोचक पक्षहरू रहेका छन्। तीमध्ये एक हो काश्यप ऋषिको आश्रम। यही आश्रम नै घिमिरे वंशावलीहरूको उत्पत्तिको सन्दर्भमा अत्यन्तै नजिक जोडिन आउँछ। कश्यप ऋषिको जन्म कर्म भएको तपोभूमि कास्कीकोट घिमिरेहरूको मूल थलो हो भन्ने आधारहरू रहेका छन्। यद्यपि यो आधार नै घिमिरेहरूको उत्पत्ति सम्बन्धमा अन्तिम हुन नसक्ने घिमिरेहरूको अध्ययन अनुसन्धानमा जुटिरहेकाहरूको ठहर रहेको छ। खसारेहरूको संस्कार संस्कृति र सभ्यताको विकास चाहिँ यहाँ अहिलेको जुम्ला जिल्लाको सिन्जा भ्यालीबाट सुरु भएको हो। सिन्जा भ्यालीमा हुँदाखेरि अहिलेका हामी घिमिरेहरू पनि अधिकारी थियौँ। त्यहाँबाट माइग्रेसन हुँदै जाँदाखेरि सभ्यताको विकास हुँदै माइग्रेसन हुँदै जाँदाखेरि अर्घाखाँची र अहिले गुल्मीको सिमानामा पर्छ घिमी भन्ने डाँडामा बसिसकेपछि घिमिका अरे भन्दै हामी घिमिरे थर भएका हामी वंशावलीमा रहेका मान्छेहरू हौँ। र त्यसपछिको सभ्यताको विकास हुँदै जाँदाखेरि पछिल्लो कुरा गर्दा चाहिँ यो अहिले लुबो महालक्ष्मी नगरपालिकामा पर्छ लामाटारमा बसेको र त्यसपछि बज्रबारेको दर्शन गर्ने क्रममा हामी यो भेगमा आइपुगेको र बज्रबारेकै दर्शनकै सिलसिलामा हाम्रो बाँडे गाउँको नेवारहरूले मेरो दुईवटा डाँडा छ तपाईँहरू त्यतै बस्नुभयो हुन्छ भन्ने हिसाबमा हामी अहिले अब पुरानो झररासी अहिले गोदावरी नगरपालिकाको दुईवटा भेगमा हामी बसेका छौँ। र यो हाम्रो खास गरी घिमिरेहरूको वंशावली र सभ्यताहरूको विकास आज कुलदेतामा हामी जम्मा भएको चाहिँ यो तत्कालीन झरासीको 7 र 9 नम्बरवटाका हामी जम्मा भएको छौँ। यसरी संक्षिप्तमा सिन्जा भ्यालीदेखि चौरासीको तासिनचोक र टाउखेलको बिचको घिमिरेहरूको चाहिँ अहिलेको आजको कुलदेवता पूजा चाहिँ यसरी देखिन्छ। समय यो खास गरी सिन्जा भ्यालीको सभ्यताको विकास चाहिँ धेरै अगाडि नै भएको। यो चाहिँ खसारेहरूको सभ्यताको विकासको धेरै पुरानो इतिहासहरू हो। नेपाल राज्य भन्ने नै थिएन जुन बेलामा, त्यो बेलामाको कुरा हो भने अब यो खास गरी लामाटारबाट सिस्नेरीबाट घिमिरेहरू यता आएको चाहिँ 200-250 वर्ष अगाडिको इतिहासहरूको कुराहरू चाहिँ हामी यो काल पद्धतिमा त्यसरी जोड्न सकिन्छ। 2066 सालमा रामेछापको बाब्य खर्कबाट प्रकाशित घिमिरे वंशावलीमा पनि भगवान कृष्ण र बलरामलाई 64 विद्याको शिक्षा दिने मूल गुरु कश्यप गोत्रीय ब्राह्मण सन्दिपनी रहेको उल्लेख छ। यस्तै म्याग्देली घिमिरेहरूको वंशावलीमा पनि कश्यप ऋषिको जन्म कर्म कास्कीकोट रहेको देखिन्छ। सोही भूमिबाट कश्यप गोत्रीय ब्रह्माण्डहरू पूर्व पश्चिम हुँदै दक्षिण भारतको रामेश्वरमसम्म पुगेको आधारहरू भेटिन्छन्। अनि तिनकै सन्तान भूमध्य रेखीय क्षिप्रा नदीको तटमा बसोबास गरेको आधारहरू रहेको देखिन्छ। कृष्ण र बलरामलाई समेत शिक्षा दिने गुरु सन्दिपनीका साथै गुणपालसम्मको वंश उज्जैनमै बस्दै आएका गुणपाल राजा विक्रमादित्यका मूल पुरोहित हुन् भन्ने देखिन्छ। यसरी पनि घिमिरेहरूको उत्पत्तिमा कश्यप ऋषि जोडिन पुगेको बलिया आधारहरू भेटिन्छन्। यी आधारहरूमा गहिरेर हेर्दा घिमिरेहरूको मूल थलो मालवा देशको उज्जैन सहरको क्षिप्रा नदीको छेउछाउ रहेको देखिन्छ। समय अन्तरमा विक्रमादित्यका सन्तान सिम्रौनगढमा राजकाज चलाई बस्दा राज पुरोहितको रूपमा गुणपाललाई लिएर आएको प्रसङ्ग जोडिन्छ। यसर्थ गुणपाल नै नेपाल प्रवेश गर्ने हाल ललितपुरको गोदावरी नगरपालिकाको वडा 13 को साबिकको झरवारासी गाविसको वडा 7 र 9 का साथै महालक्ष्मी नगरपालिकाको घिमिरे थोकमा बसोबास गर्दै आएका घिमिरेहरूको मूल पुर्खा हुन् भन्ने
तथ्य प्राचीन वंशावलीमा भेटिन्छ। यो कुलदेवता पूजा चाहिँ पहिलेदेखि भएको म त्यो यति सालदेखि भन्न सक्दिनँ कि तर एक वर्ष बिराएर हाम्रो कुलदेवता पूजा हुन्छ। हाम्रो देवता हुन्छ सेतोबारी, काँडमास्टर, महाकाल, हामी तिनवटा मानिराखेका छौँ कुलदेवता। र यो देखिनु भन्ने चाहिँ मलाई थाहा छैन। जस्तो यो एक वर्षको अन्तरमा चाहिँ पूजा हुन्छ नि, पूजा चाहिँ एक वर्षको अन्तरालमा हुनुपर्ने कारण चाहिँ के हो? यो पहिलेदेखि परम्परा चलिआएको एक वर्ष बिराएर गर्ने भने त्यही अनुसारले भइरहेको। जस्तो यो पूजामा विशेष गरी चाहिँ नि कुन कुन देवताको पूजा हुन्छ? हाम्रो कुलदेवता हुन् सेतोबारी, काँडमास्टर, महाकाल, तिनवटा हुन्। यो तिनवटाको विशेष पूजा हुन्छ। पहिले त बलिसम्म हुन्थ्यो महाकाललाई, अब अहिले छुटेको 5-10 वर्ष भइसक्यो। अब चाहिँ बलि हुँदैन। खिर बाबरको चाहिँ नैवेद्य लगाइन्छ, चिनी नहालेको, गुलियो नहालेको। अब चाहिँ महाकालले चाहिँ बलि दिन नपर्ने हो के हो? होइन, जुन बलि दिँदाखेरि त्यति अर्काको हिंसा गर्नु राम्रो सबैले नठानेर अनि अब बलि नदिउँ भनेर बलि छोडिदिएको। अब होइन, अब यो बलि नयाँ पुस्ताले चाह्यो भने चाहिँ दिनुपर्छ कि कस्तो के? होइन, अब यस्तो भयो। अब सबै ठाउँको यस्तो हेरी आउँदाखेरि बलि जहाँ चाहिँ अहिले छुटाइसकेको छ। अहिलेको अवस्थामा अब बलि दिन ठिक नभएर नगरे। अब त्यो मेरो चाहिँ अनुरोध, अब चाहे पनि नदिउँ कसैले पनि बलि। जस्तो एउटा बलि त दिन छोडियो होइन, बलि दिन छोडेपछि जस्तो आज कुलदेवताको प्रसादको रूपमा चाहिँ घर घरमा चाहिँ मासु ल्याएर खानी पनि अहिले पनि चलन छ होइन, त्यसलाई चाहिँ कसरी लिने त? होइन, त्यो इच्छाको कुरा हो। अब हाम्रो यहाँ नगरेर व्यक्ति गर्छन् भने व्यक्ति त्यसमा कुनै रोग छैन। तर चाहिँ हाम्रो चाहिँ नगर्ने प्रथा छ। अब नगरौँ, किनभने यो गरेर राम्रो भएन। र प्रसादको हकमा चाहिँ अब खिर पुवाहरू हुन्छ अनि नरिवलहरू हुन्छ, त्यही नै घरमा पठाउने गरिरहेको छ सबैका। यहाँ सबै हामीले पनि त्यही प्रसाद दिने गरिरहेको छ। सो पहिलाको कुलदेवता र अहिले कस्तो परिवर्तन के हुँदै गयो? पहिले कुलदेवता पूजा चाहिँ गाउँको पुछारमा थियो, यो सार्वजनिक थियो, क्या व्यक्ति जग्गामा थियो। त्यो व्यक्ति जग्गा बिक्री भयो, त्यहाँ एउटा अर्को नै व्यक्तिको उसमा चाहिँ हामीले पूजा गर्ने गरेका छौँ। त्यहाँ पनि राम्रो नठानेर अहिले यो जग्गा शालिग्राम घिमिरेले 2 पैसा 3 नाम दिए। अब जगन्नाथ विश्वनाथले 2 पैसा दिए। ती ठाउँमा हामीले एउटा मन्दिर बनायौँ। त्यो मन्दिर बनाउन कुबनडोल बस्ने गोपाल प्रसादको छोरा रमेशले 5 लाख रुपियाँ दिए। 5 लाख एकचोटि, 11,000 एकचोटि दिएर त्यो मन्दिर निर्माण गऱ्यौँ। अहिले ती मन्दिरमा पूजा गरिरहेको छ। गुणपालका समय अन्तरमा 2 छोरा भएको र तिनको नाम पृथुपाल र देपाल रहेको आधारहरू रहेका छन्। तीमध्ये पृथुपाल अहिलेको गुल्मी जिल्लाको खुरकोट घमिर भन्ने स्थानमा आई बसेको र देपाल भने अल्मोडातिरै बसेको उल्लेख छ। यसै क्रममा गुणपालकी श्रीमती शिवकन्याको कार्तिक कृष्ण चतुर्दशीको तिथिमा मृत्युवरण भएपछि उनको दाह संस्कार पृथुपालले गरेपछि कान्छा देपाल आई चिता पखालेको भन्ने उल्लेख रहेको पाइन्छ। शिवकन्याको मृत्यु संस्कारबाट नै घिमिरेहरूलाई 2 भागमा गणना गर्न थालिएको देखिन्छ। शिवकन्याको दाह संस्कारमा सहभागी भएका कारण पृथुपाललाई बुढी पोला र पछि चित्ता पखाल्ने काम गरेका कारण देपाललाई चित्ता पखाला भन्न थालिएको आधारहरू सुन्न सकिन्छ। के भन्छ भने हरेक धर्महरूको हरेक कुलहरूको एउटा मुख्य देवता हुन्छ। त्यो देवताले हाम्रो कुलको रक्षा गरिरहेको हुन्छ। कुलको रक्षा गर्ने भएकोले हामीले अब हामी घिमिरे झरवा राशिको तासिनचोक र टौखेलको 7 र 9 नम्बर साबिको वडाकाहरूले चाहिँ 1 वर्ष बिराएर हाम्रो कुलको रक्षाको लागि हामी कुल देवताको विधिपूर्वक हामीले कसरी पूजा गर्ने भनेर विधान बनाएका छौँ। त्यसको चाहिँ पूजा विधिहरू छ। त्यो पूजा विधिहरू युज गरेर त्यो पूजा विधिहरू फलो गरेर हामी चाहिँ हाम्रो श्वेतबरा, काँडमास्टर र महाकालको पूजा गर्छौँ।
जस्तो केही वर्ष अगाडिसम्म बलि पनि दिइन्थ्यो होइन र पछिल्लो समय बलि दिन छोडिएको छ र पहिला चाहिँ महाङ्काललाई बलि दिइन्थ्यो र अहिले महाङ्काललाई बलि दिन नपर्ने हो वा 1 वर्षको अन्तरालमा हुने यो पूजामा होइन बलि नदिँदा के हुन्छ र दिँदा चाहिँ के हुन्छ? पहिला चाहिँ हामीले बलि दिने गरे हो। पहिला बलि दिँदाखेरि चाहिँ यहाँ अब धेरै बलिहरू पनि भयो। अब बिस्तारै बलि प्रथाहरू हटाउँदै जाने भने सबैतिरबाट आवाज पनि आयो। सबैतिर आवाज आएपछि अब यो बलिमा हामीले पनि अब बलिको सट्टा चाहिँ अब पानी भएको नरिवल पनि चलन चल्ती भएको हुनाले अब हामीले पनि पानी भएको नरिवलतिर जाउँ, अब यो बलितिर नजाउँ भन्ने हिसाबले पनि गयौँ। र अर्को कुरा चाहिँ के छ भने यो कुलदेवताको पूजामा बलि दिनलाई चाहिँ रेट्नै पर्ने, रेट्नको लागि पनि हाम्रो दाजुभाइहरू तयार नहुने पनि देखियो। अहिलेका घिमिरेहरूमध्ये बुढी पोलाका सन्तानले औँसीको दिन तिहारमा गाई नपुज्ने र नुन बार्ने गर्छन्। त्यसै गरी चित्ता पखलाले औँसीको दिन गाई पुज्ने चलन रहिआएको छ। अर्कोतर्फ उज्जैनमा बस्ने कश्यप गोत्रीय ब्राह्मणहरूले व्यासथर लेख्ने र उज्जैन छोडेर सिम्रौनगढ, अल्मोडा, दैलेख हुँदै धुर्कोडको घमिर आई बसोबास गरेपछि क्रमशः घमिरिया हुँदै अपभ्रंश भएर घिमिरे थर रहन गएको भन्ने प्रमाणहरू समेत रहेको पाइन्छ। यसअगाडि घमिर आउनुभन्दा अगाडि कर्णाली प्रदेश प्रवेश गर्दा त्यहाँ जडियान र खस्यान राज्यहरू रहेको भन्ने पनि रहन आएको छ। मतवालीहरू बसेको स्थानमा हाम्रा जनै लगाउने पुर्खाहरूले बसोबास थालेपछि उनीहरूलाई तागादारी भन्न थालिएको उल्लेख छ। अर्कोतर्फ यसै गरी घिमिरेको इतिहास केलाएर हेर्दा बालचन्द्र शर्माको हाम्रो समाजको एक अध्ययनमा समेत स्याङ्जा जिल्लाको घमिर भन्ने ठाउँमा तिवारी थरका मानिसहरूको बसोबास रहेको र घमिर गाउँमा बसोबास गरेको हुनाले उनीहरूलाई घमिर भन्न थालिएको उल्लेख छ। यसरी समयक्रमसँगै उनीहरूको तिवारी थर हराउन पुगेर घमिर भएको र पछि अपभ्रंश हुँदै गएर घिमिरे रहेको भन्ने आधारहरू भेटिन्छन्। अब जहाँसम्म मैले बुझेको छु यो हाम्रो घिमिरे बन्धुहरूको चाहिँ एउटा जमघट गर्ने मेलो पनि हो र यही बहानामा हाम्रा कुलदेवताको पूजा गर्ने र बन्धु बान्धवहरूले कुलदेवताबाट आशीर्वाद लिने त्यो चलन रहिआएको छ। त्यही अनुसार यसमा हाम्रा 2 गाउँमा छरिएर बसेका घिमिरे बन्धुहरू सबै परिवार मिलेर जम्मा भएर यहीँ प्रसाद खाने, बनाउने, पूजाआजा गर्ने र भातृत्वको भाव बढाउने हुनाले यसले गर्दाखेरि चाहिँ एउटा सामाजिक संस्कार चाहिँ बढेको भन्ने मैले बुझेको छु। जस्तो कुलदेवतामा नि हजुर पछिल्लो समयमा केही समय अगाडि बलि पनि दिइन्थ्यो तर रोकिएको छ होइन। हामीले यहाँ बुझेअनुसार कोहीले बलि दिनुपर्छ भनिरहेछन्, कोहीले दिनुहुन्न भनिरहेछन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? हेर्नुहोस्, यो त समय सान्दर्भिक कुरा हो। अब अहिले देशव्यापी रूपमा बलिलाई चाहिँ बहिष्कार गरिरहेको बेलामा अब हामी ब्राह्मण भएर बलिको कुरा अगाडि बढाउँदा ब्राह्मणले नै अलिकति बाटो बिरायो भन्ने कुराहरू पनि, प्रश्नहरू पनि त्यही बेलामा उठेका थिए। र अर्को कुरा जहाँसम्म मैले बुझेँ, ब्राह्मणले हत्या हिंसा गर्ने काम त ब्राह्मणको होइन। अब बलिमा के हुन्छ, हजुरको बोका रेटेर भगवान्लाई बलि चढाइन्छ। अब हामी एकदम ब्राह्मण भएर हत्या हिंसातिर लाग्दाखेरि सन्देश नराम्रो गएको मेरो बुझाइमा त्यो एउटा छ। त्यसले गर्दाखेरि पनि बरु बलि नै दिने भए हाम्रो भित्र भएका चाहिँ राग द्वेषहरूको बलि दिउँ न त, किन यसरी चाहिँ अरू जनावरलाई, अरू प्राणीहरूलाई हत्या हिंसा गरेर बलि दिने भन्ने यो विशेष गरेर अघिल्लो पुस्ताभन्दा पनि यो नयाँ पुस्ताका युवाहरूको चाहिँ चाहना अनुसार र उनीहरूको दबाव अनुसार चाहिँ यो नियम परिवर्तन भएर अब अहिले बलिको ठाउँमा चाहिँ खसी बोकाहरू नगरिकन नरिवललाई चाहिँ बलिको रूपमा चढाउने र आफूभित्र भएका चाहिँ नराम्रा कुरालाई चाहिँ बलिको रूपमा चढाउने गरेर त्यसरी चलन चलिआएको छ। यो कुलदेवताको पूजाले होइन एक हदसम्म चाहिँ घिमिरेहरूलाई एकीकृत गर्ने प्रयास पनि गरेको देखिन्छ, तर त्यो प्रयास त त्यति देखिन्न। यसलाई अझ होइन एकीकृत गर्न, मजबुत बनाउन तपाईँ एउटा युवा पनि हुनुहुन्छ, अरू के गर्नु पर्यो? हजुरले भनेको कुरा एकदम सही सान्दर्भिक नै हो। किन भन्दा हामीसम्मको पुस्तामा अहिले के छ, घिमिरे बन्धुमा जे जतिजना छौँ सबै एक आपसमा चिनजान, बोलीचाली, राम्रो व्यवहार छ।
अब हामीभन्दा तल्लो पुस्ता गइसकेपछि हाम्रा भाइ बहिनीको पुस्तामा हाम्रा भतिजाहरूका पुस्तामा गइसकेपछि त्यो एउटा वातावरण देखिएको छैन। अब अहिले समय सान्दर्भिक रूपमा हेर्दाखेरि सामाजिक सञ्जालहरू आधुनिकीकरणले गर्दा पनि घरबाट बाहिर ननिस्कने, घरभित्रै खेलेर बस्ने, मोबाइल टेलिभिजनमा मात्रै झुमिने वातावरणले गर्दाखेरि पनि अलिकति सामाजिक भएको छैन। त्यसलाई चाहिँ अब हामी युवाहरूले के आवाज उठाइरहेछौँ भने अब प्रत्येक देवालीको बेलामा घरका सबै सदस्यहरू यहाँ उपस्थित हुनुपर्ने अनिवार्य रूपमा र चिनापरिचयको कार्यक्रम राखेर भोलिका दिनमा अन्त कतै भेट हुँदाखेरि पनि हाम्रा भाइ बन्धुहरू हुन् है, अब हामीले चाहिँ सम्बन्ध अगाडि बढाउनुपर्छ है भन्ने चाहिँ त्यो माहौल चाहिँ बनाउनुपर्छ भनेर हामी युवावर्ग लागि परेका छौँ अहिले। जस यो तत्कालीन होइन झोरासी गाविसको वडा नम्बर 7 र 9 मा 84 घर घिमिरे छ भनिन्छ होइन, गोदावरीको 13 नम्बर वडा अहिले बनेको छ होइन। यसमा चाहिँ जसो चाहिँ यो घिमिरेहरूको यो जति पनि कुल देवतामा मानिसहरू जम्मा हुन्छन् नि, यो जम्मा भएको मानिसहरूलाई अब चाहिँ होइन कुन माध्यमबाट अब जोड्न सकिएला? अब जोड्ने भनेको त यही नै हो। अब अरू बेला जोड्न त सम्भव त्यस्तो प्राय देखिँदैन। जब यो कुलदेवताको पूजा हुन्छ प्रत्येक घरबाट अनिवार्य उपस्थिति भनेर जनाइएको छ र प्रत्येक घरबाट पूजाआजा सबै सामग्रीहरू र अहिले हाम्रो केही विगत समयदेखि लाखबत्तीको प्रचलन पनि चलिआएको छ। अब अहिले हामी मिलेर लाखबत्तीहरू सकेसम्म एउटा, दुईटा, तीनटा जति सकिन्छ गच्छअनुसार चाहिँ लाखबत्ती पनि बालिरहेका छौँ। अब यसरी गर्ने क्रममा चाहिँ हामी सबै उपस्थित हुने र प्रत्येक घर परिवारका व्यक्तिले आफ्ना भाइ भतिजा, छोरा छोरी जो छ सबैजनालाई चाहिँ भेला गराएर प्रसाद ग्रहणको लागि, पूजाआजाको लागि भेला गराएर सबै एक आपसमा चिनाजाना गराउने, परिचय गराउने र यसको महत्त्व, मुख्य कुरा यो घिमिरे बन्धुहरूको चाहिँ कुलदेवताको महत्त्व बुझाएर भोलिको दिनमा हामीभन्दा पछाडि दोस्रो पुस्ताले चाहिँ अगाडि कसरी बढाउन सकिन्छ भनेर उनीहरूलाई जब महत्त्व बुझाउन सकिन्छ तब उनीहरूले यसलाई आत्मसात ग्रहण गर्न सक्छन् जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पहल हामीबाटै हुनुपर्छ र यो पालिदेखि भनौँ योभन्दा अघिल्लो 1-2 पालिदेखि हामीले त्यो पहल अगाडि बढाइरहेका छौँ। हेर्दै जाउँ कुलदेवताको होइन 1 वर्षको अन्तरालमा मात्र जबरजस्त जोडिने जस्तो देखियो क्या वातावरण हेर्दा होइन। तपाईँले पनि मनन गर्नुभयो होला, मैले पनि मनन गरेको छु र केही धार्मिक कार्यहरूमा पनि होइन त्यो आउने जाने अभ्यास छ। यो बाहेक अझ होइन घिमिरेहरूको यो सम्बन्धलाई एकीकृत र मजबुत बनाउन तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले अन्य यहाँ उपस्थित हुनुहुन्छ नि, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ? हजुरले भनेको कुरो एकदम सही सान्दर्भिक हो। मैले यो विषय उठाउन पनि खोजेको थिएँ। हाम्रो के भइरहेछ भने अहिले अब चिनापरिचयको क्रम एकदम घट्दै गएको छ। नयाँ पुस्ताले नयाँ पुस्तालाई नचिन्ने वातावरण छ। अब पहिला त्यस्तो थिएन। अब जहाँसम्म हाम्रो बाल्यकाल हुँदाखेरि यति अहिले जति 80-85 घर थियो सबैको चाहिँ बिहा वर्तमान सानातिना पूजाआजामा पनि डाक बोलाउ निम्तो गर्ने चलन थियो। त्यसो हुनाले के हुन्थ्यो, प्रत्येक घरमा कार्यक्रम हुँदाखेरि यी घिमिरे बन्धु जति सबै अनिवार्य रूपमा उपस्थित हुन्थे, सबैको चिन्जान हुन्थ्यो, भेटघाट हुन्थ्यो। अनि त्यसले गर्दाखेरि एउटा अर्कै सद्भाव कायम हुन्थ्यो, चिनापछि भइरहन्थ्यो। अब अहिले त्यो केही समय अन्तरालमा चाहिँ यो छुट्यो। अब हामी केसम्म पुग्यौँ त भन्दाखेरि बिहा बटुलमा त नबोलाउने हुँदा हुँदा जुठो सुतकसम्म पनि कतिलाई थाहा नै नहुने अवस्था पनि हुँदै आएको छ। यो भने हाम्रो एउटा कम्युनिकेसन ग्याप जस्तो पनि भयो। हामी एक आपसमा चाहिँ अलिकति एउटा बोन्डमा बस्न नसकेको, एउटा सामाजिक दायित्वमा बस्न नसकेको पनि देखिन्छ। किन भन्दाखेरि जति हामी घर घिमिरे छौँ यी सबै एउटै बाउका सन्तान, एउटै परिवार भएपछि जुठो सुतक पूजाआजादेखि लिएर धार्मिक अथवा चाहिँ कुनै आसोचका कुराहरू हुन्छन्, सबै कुरामा चाहिँ एक आपसमा समेटेर सहयोग सद्भाव र चाहिँ हर्ष उल्लास कार्यक्रम अनुसार चाहिँ सबै चल्नुपर्ने देखिन्छ। त्यही अनुसार मैले देखेको त अबको पुस्ताले चाहिँ जुन हाम्रो 1 पुस्ता 2 पुस्ता अगाडि चाहिँ डाक बोलाउको चलन थियो, बिहा बटुलदेखि लिएर पूजाआजा भनौँ सप्ताहहरू हुन्छ, कुनै ठुला पूजा यज्ञ हुन्छ, त्यस्तो बेलामा पनि सबैजना बोलाउने ताकि चिनापर्ची पनि होस्, सहयोग सद्भाव होस्। अब अहिले सामाजिक दायित्व घट्दै गएको बेलामा हामी सबै कुरामा हामी पैसाको भर पर्छौँ। ल केही कार्यक्रम गर्नु पऱ्यो भने क्याटरिङ बोलाउँ भन्छौँ, खाना फलानुले बनाउँछ नि क्याटरिङले भन्छौँ, हामी पैसा मात्रै खर्च गर्नेतिर लाग्छौँ। तर आजभन्दा 1 पुस्ता अगाडि त्यस्तो थिएन। गाउँका दाजुभाइहरू मिलेर चाहिँ बिहा बटुलमा खाना बनाउनेदेखि लिएर सेवा गर्नेदेखि लिएर सबै सरसहयोग गर्ने काम थियो। अब त्यसलाई चाहिँ फेरि हामी बिउताएर हामी एउटा सामाजिक सद्भावको वातावरण चाहिँ बनाउनुपर्छ कि भन्ने मेरो सोचाइ छ र हाम्रा युवा पुस्तामा पनि सबैको सोचाइ त्यही नै आएको छ। भारतका मुसलमान साम्राज्यका संस्थापक मुहम्मदले सन् 1194 देखि 1196 सम्म कन्नौजमा आक्रमण गरे। त्यसक्रममा जयचन्द्रलाई हराएपछि अन्य राज्यमा पनि मुहम्मदले
आफ्नो आधिपत्य स्थापित गरेको देखिन्छ। यस समय मुसलमानहरूले हिन्दू धर्मावलम्बीहरूलाई दुःख दिने गरेका कारण सोही हुलमा मिसिएर हाम्रा पुर्खाहरू पनि उज्जैन नगरबाट नेपाल आए। यसरी नेपाल प्रवेशपछि प्रसिद्ध तीर्थस्थलहरूका साथै धार्मिक स्थलहरूमा बसी पूजा आजाका साथै सत्सङ्गमा लागेको देखिन्छ। यसै बेला हाम्रा पुर्खाहरूको योगदान त्यति बेला निर्माण भएका विहार र मठ मन्दिरहरूमा परेको देखिन्छ। हाम्रा पुर्खाहरू पटक पटक गरी नेपाल प्रवेश गरेको देखिन्छ। अध्ययनको क्रमलाई सरसर्ती हेर्दा अहिलेसम्म विभिन्न स्थानहरूबाट घिमिरेहरूको 11 किसिमका वंशावलीहरू भेटिएका छन्। यसको आधारमा हाल देशभर 13 लाखभन्दा ज्यादा घिमिरे बन्धुहरूको बसोबास रहेको अनुमान गर्न सकिन्छ। यसरी जब उज्जैन छोडेर घमिर आएदेखि हाम्रा पुर्खाहरूले विधिपूर्वक मष्ट देवताहरूको पूजा गर्न थालेको देखिन्छ। जस्तो यो पूजामा चाहिँ बलिको रूपमा महाकाललाई पनि दिँदै आएको थियो होइन, र पछिल्लो समयमा त्यो हटाइएको छ। यो हटाउँदाखेरि चाहिँ केही फरक पर्छ वा त्यस्तो त्यो के हुनसक्छ होला? अब यो बलि प्रथा नै अलिकति आफैमा व्याख्या आफ्नै किसिमको छ। जस्तो पशुलाई काट्ने भन्ने प्रसङ्गमा हामीमा विभिन्न किसिमका अवगुणहरू हुन्छन्। मान्छेमा ती किसिमका अवगुणहरू चाहिँ पशु बराबर हुनाले जान्ने बुझ्ने हो भने त्यो पशु तलाई चाहिँ काटेर फालिदिनु, त्यो दुर्गुणहरू चाहिँ हटाइदिनु भन्ने प्रसङ्ग जोडिएको हो। र अर्कोतिर अब व्याख्या आफ्नै किसिमको हुन्छ। अब देवी देवताहरूको असुरहरूको अब कतिपय दानवहरूका रूप लिएर आएका भन्ने पनि आधारमा पहिलादेखि चलिआएको चाहिँ हो। तर क्रमशः मान्छेहरूले पशु हुन् कि अथवा हरेक जीवात्माहरू एकै नाशका हुन् भन्ने किसिमको कुरोले अहिले क्रमशः जान्ने बुझ्ने अवस्थामा चाहिँ यो क्रमशः बलि प्रथालाई हटाएर बरु यसको सट्टा नरिवलहरू अरू फलफुलहरूले चाहिँ बलि दिने चलन आएको। र सनातन धर्मदेखि हेर्दै जाने हो भने वैदिक कुराहरूमा पनि ती किसिमका कुराहरू अध्ययन गर्दा अहिले थाहा हुँदै गएको कारणले गर्दा जुन किसिमको बलि थियो त्यसलाई क्रमशः हटाइएको छ र यो राम्रो पक्षमा हुन्छ। जस्तो त्यही कुलदेवताको पूजा होइन, विगतका वर्षहरूमा र यो वर्षमा यहाँले चाहिँ मुख्य भूमिका निर्वाह गर्दै आउनु भएको छ होइन, के अन्तर के छ, कस्तो के देखिन्छ? मैले थाहा भएदेखि अब अन्तर भन्ने कुरो भन्दा पनि विगतका वर्षहरूमा कुलदेवताको मन्दिर बनिएको थिएन। त्यहीँ तासिनचोक जुन धरासीको ठाउँमा खाली ठाउँमा जहाँ उपयुक्त हुन्छ चलाउँदै गएको र त्यसपछि फेरि एक ठाउँबाट अर्को ठाउँमा सर्दै विभिन्न ठाउँमा भएको अवस्था पनि पाइएको थियो भने अब अहिले विगत 2-3 वर्ष यताको गराइमा चाहिँ अब निश्चित ठाउँमा मन्दिर समेत निर्माण गरेर त्यही ठाउँमा गर्ने भन्दा एउटा निश्चित भएको छ। र पहिला र अहिलेमा अलिकति फरक चाहिँ अब आस्तिकको सङ्ख्या पनि बढ्दै गएको छ होइन। कुलदेवताको पूजामा एक दिन चाहिँ हामी खट्नै पर्छ भनेर लगभग सबै परिवारका सदस्यहरू पनि त्यहाँ उपस्थित भएको देखिन्छ। र विगतका वर्षहरूमा भन्दा अब गत वर्षमा र यसपटकमा विशेष हामी यत्रो घर जम्मा भएका छौँ भनेर त्यो पूजा सामग्रीहरूमा मध्ये लाखबत्तीको चलन पनि थप्दै गएको र त्यसपछि अब आफ्ना सन्ततिहरूको कल्याण हुने त एक ठाउँमा छँदैछ, त्यहाँमाथि पनि आर्थिक हिसाबले बढ्दाखेरि हाम्रो समाज नै परिवर्तन हुने किसिमले हामी हिन्दू धर्महरूको निम्ति यस्तो किसिमको अभियान चलाउनुपर्छ भन्ने किसिमका कुराहरू हाम्रा सन्ततिहरूमा घिमिरे बन्धुका सन्ततिहरूमा बढ्दै गएको र घिमिरेहरूको हुन त पुरोहितको रूपमा योभन्दा अगाडि अब धेरै घर भएको र धेरै थरी हुनाले अरू ढकाल बन्धुहरू पनि आउनुहुन्थ्यो पुरोहितको रूपमा। तर अब अहिले बिस्तारै यो अब क्रम चाहिँ के भयो त भन्दा 2 जना, एकजना सापकोटा र एकजना आचार्य जो उहाँहरूको भान्जा भान्जीकै खलकको रूपमा बस्नु भएको छ र उहाँहरूले गर्दै आउनुभएको हुनाले पहिला र अहिलेमा अलिकति विधिहरू पहिला लिखोटको रूपमा आउँथ्यो भने अहिले आधुनिक प्रविधिको प्रयोग गरेर
छापाखानाहरू आफ्नै किसिमले तयार गरेर भोलि सम्झिएको भन्दा पनि एउटा विधिवत लिखित रूपका कुराहरू नै बाट सम्पन्न भएको हुँदा यसले पछिका पुस्ताहरूलाई पनि धेरै सजिलो बनाउने जस्तो लागेको छ। जस्तो कुलदेवताको पूजाको सन्दर्भमा यहाँहरूलाई केही एज अ पुरोहितको हिसाबमा होइन बाधा व्यवधान यो भइदिएको भए हुन्थ्यो भन्ने त्यो अभाव खड्किन्छ वा त्यस्तो केही आफ्नो मनमा के लागेको छ? अब यसो बाधा व्यवधान भन्ने कुरो त खुल्ला ठाउँमा भएको हुनाले हुरी बतास पानी कहिलेकाहीँ आउने त्यो अर्कै पक्ष हो। तर पुरोहितको हिसाबले यसो भइदिएको भए उसो भइदिएको भन्ने प्रसङ्गहरू अहिले खासै त्यस्तो धेरै लामो समय खट्नुपर्ने अवस्था पनि होइन र सबभन्दा सजिलो पक्ष घिमिरे बन्धुहरूमा सबै आफै जान्ने हुनुहुन्छ। धेरै बन्धुहरू आफै जान्ने भएको हुनाले पुरोहितले मात्रै गर्नुपर्ने पाटो भन्ने कुरो त्यहाँ देखिँदैन र कुलो देवताको हिसाबमा अब जसले यो कर्मकाण्डको हिसाबले त्यति अगाडि नबढेका पनि के सहयोग गर्नुपर्छ कसरी गर्नुपर्छ भनेर कार्यविभाजन आफै गरेको अब 2-4 दिन अगाडिदेखि नै तयारी भएको कारणले गर्दा त्यस्तो खासै अप्ठ्यारोहरू महसुस चाहिँ गरिएको छैन। त्यसकारणले यो के अप्ठ्यारो भयो भन्ने कुरो चाहिँ प्रसङ्ग आउनु पर्ने कुरै देख्दैन। त्यसैको निरन्तरता नै साविकको झरवा राशिको 7 र 9 ओडा र यहाँबाट बसाइ सरेर अन्यत्र छरिएर रहेका झन्डै 84 घर धुरीले प्रत्येक 1 वर्षको अन्तरालमा मङ्सिर पूर्णिमाको दिन कुल देवताको विशेष पूजाआजा गर्दै आएका छन्। विशेषतः कुल देवताको पूजाको लागि मङ्सिर शुक्ल चतुर्दशीका दिन कुल देवताको आसन राखिएको दुपौरेको घरमा जम्मा हुने गर्छन्। सोही दिन कुल देवताको आसन पूजा पात्र घण्टा चमर सफा गरी राखिन्छ। यस क्रममा कुलको जेठो हाङ्गको जेठो व्यक्ति जसले कुल देवताको सम्पूर्ण सामान जिम्मा लिन्छ र उसैको निर्देशन अनुसार पूजा गर्ने चलन रहिआएको छ। यसको लागि चतुर्दशीका दिन दुपौरेले कपाल खौरेर अभिशान बसी चोखो खाने चलन छ। यस पूजाका लागि पुरोहित पञ्च रिसाल थरका ब्राह्मण हुनुपर्ने भए पनि अहिले आचार्य र सापकोटा थरले यो कर्म थाल्दै आएका छन्। त्यसो त घिमिरेका पुर्खाले ललितपुरको विभिन्न स्थानमा बसोबास गर्दा पुरोहितको रूपमा ल्याएको रिसाल थरका एक व्यक्ति नै अहिलेको रिसाल हुन् भन्ने पनि देख्न सकिन्छ। त्यसो त रिसालहरूले मुखी कुलदेवताको रूपमा महारुद्र र महाङ्काललाई मानेबाट पनि रिसाललाई नै कुलदेवताको पूजाको लागि घिमिरेहरूले पुरोहित मानेको भन्ने देखिन्छ। यसरी अहिलेका घिमिरेहरूको विगत रहेको आधारहरू भेट्न सकिन्छ र क्रमशः अझै पनि थप अध्ययन र अनुसन्धान हुन सकेको खण्डमा हाम्रा विगतलाई वर्तमानमा मनन गर्न सकिने देखिन्छ। घिमिरेहरूले विशेषतः आफ्नो कुलदेवताको रूपमा परापूर्वकालदेखि नै श्वेत बराह, काँडा मष्ट र महाङ्काललाई मान्दै आएका छन्। यी 3वटा क्रमशः ब्रह्मा, विष्णु र महेश्वरका स्वरूप हुन्। हरेक 2 वर्षको अन्तरालमा मङ्सिर शुक्ल पूर्णिमाका दिन सम्पूर्ण घिमिरेहरू एक आपसमा भेला भई आफ्नो कुलको वृद्धि, विकास र रक्षाको निम्ति सामूहिक रूपमा विशेष पूजापाठ, हवन आदि गरेर कुलको देवतालाई खुसी पार्दै आशीर्वाद लिएर प्रसाद ग्रहण गर्ने चलन रहिआएको छ। विशेषतः घिमिरेहरूको कुल देवतालाई चिनी नमिसाइएको चामलको पुवा र खिरको प्रसाद स्वरूप भोग लगाउने चलन रहेको छ। त्यसै गरी परापूर्वकालदेखि चल्दै आएको पशु बलिलाई समय सापेक्ष परिवर्तन गरी नरिवलको बलि दिने चलनको सुरुवात आफैमा सुखद हो। यसरी घिमिरेहरूले आफ्नो पूर्वजहरूले मान्दै आएका कुल देवतालाई समय सापेक्ष रूपमा विधि विधानमा कमी कमजोरी नहुने गरी क्रमिक रूपमा परिमार्जन गर्दै लगेका छन्। कुलदेवताको पूजालाई व्यवस्थित होस् भन्ने हेतुले स्थायी रूपमा मन्दिर स्थापना गरी सोही मन्दिरमा विशेष पूजा हुँदै आएको छ।
सृष्टि क्रमको विकाससँगै आफ्नो अस्तित्वलाई कायम गर्दै आएको घिमिरे वंशले आफ्नो कुल वंशलाई सृष्टि प्रयत्न अघि बढाइराख्न कुलदेवता श्री श्वेत बराह, काँडा मस्ट र महाकाल भगवानको सधैँ कृपा र आशीर्वाद रहिरहोस्। हामी सबैको यही कामना।